काठमाडौँको दरबार मार्गमा सञ्चालित पाँच तारे होटल होटल डेला अन्नपूर्ण दुई वर्ष यता छ तर होटल परिसरमा एटलान्टिक रिक्रिएसन प्रालीको नाममा दर्ता भएको क्यासिनो प्यालेस मजाले चलिरहेको छ जहाँ अनलाइन जुवा खेलाइन्छ गत माघ अठार गते मध्यरातमा क्यासिनोमा छापा मार्दा क्यासिनोका निर्देशक रिषभ पावा मार्केटिङ निर्देशक गुलाब सिंह र केज म्यानेजर गौरव चोपड़ाले अवैध जुवा खेलाइरहेको भेटिएपछि प्रहरीले पक्राउ गरेको थियो उनीहरू भारतीय नागरिक हुन् उनीहरूमाथि राष्ट्र ब्याङ्क एन र अनलाइन जुवा सम्बन्धी मुद्दामा अनुसन्धान चलिरहेको छ ललितपुर स्थित सिफे बस्दै आएको हाउसिङ र क्यासिनो प्यालेसको अन्डर ग्राउन्डबाट प्रहरीले ठूलो परिमाणमा अमेरिकी डलर सहित तेह्र देशको मुद्रा पनि बरामद गरेको छ एक करोड आठ लाख नौ हजार चार सय पैँतालिस रुपियाँ विदेशी मुद्रा र नेपाली नगद बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले बताए छप्पन्न हजार तिन सय बाइस अमेरिकी डलर नै बरामद गरिएको छ क्यासिनो प्यालेसका मुख्य सञ्चालक भने जनकपुरका विनय शाह हुन् बौद्धस्थित हायत रेजेन्सीको क्यासिनो प्राइड इन्टरटेनमेन्ट प्राली पनि उनैले सञ्चालन गरिरहेका छन् अनुमति विपरीत अनलाइन जुवा खेलाए पनि प्रशासनले माया गरेर क्यासिनो प्यालेस चलाउन दिइरहेको छ क्यासिनो नियमावली दुई हजार सत्तरी अनुसार क्यासिनोलाई आवश्यक पूर्वाधारको सुविधा होटलले दिनुपर्छ पार्किङ स्विमिङ रेस्टुरेन्ट र फिटनेस सहित आठ प्रकारका सुविधा अनिवार्य हुन्छ त्यस्ता सुविधा दिने गरी क्यासिनोले होटलसँग सम्झौता गर्नुपर्छ क्यासिनोलाई नियमन गर्ने पर्यटन विभागका अनुसार अन्नपूर्ण होटल र क्यासिनो प्यालेस बीच त्यस्ता सुविधा उपलब्ध गराउने बारे भएको सम्झौताको अवधि दुई हजार उनानब्बेसम्म छ त्यसमाथि होटल बन्द भएपछि ती सुविधा अहिले उपलब्ध छैनन् यही समस्याका कारण क्यासिनो प्यालेसको नवीकरण यस वर्ष गरिएन विभागका महानिर्देशक चक्रबहादुर बुढाले रातोपातेसँग भने होटल सञ्चालन नहुँदा क्यासिनो सञ्चालनबारे थप के गर्ने भन्ने छलफलमै छौं हरेक पाँच वर्षमा होटल नवीकरण गर्ने प्रावधान छ अन्नपूर्णको नवीकरण भने दुई हजार बयासी जेठसम्मका लागि छ होटलकी सञ्चालिका सिर्जना राणा हुन् होटल सङ्घकी पूर्व अध्यक्ष राणाले सुरुमा मर्मत सम्भार गर्न भनेर होटलको सेवा बन्द गरेकी थिइन् अहिले उनले होटलभित्र पानी चुइने समस्याको समाधान नभएकाले लगानीकर्ता थपेर पुरै नयाँ संरचना बनाउन लागेको जानकारी गराएको पर्यटन विभागका एक अधिकृतले रातो पार्टीलाई बताए उसो त सेन्ट्रल मिडिया ग्रुप राली ह्या आवर प्राली र रक इन्टरनेसनल प्रालीको पनि मापदण्ड पुगेको छैन यी क्यासिनोले क्यासिनो नियमावली दुई हजार सत्तरी आउनु पूर्व नै अनुमति लिएका थिए तीनवटाको अनुमति लिएर बाह्र ठाउँमा क्यासिनो चलाउने गरी अदालतबाट अन्तरिम आदेश नै जारी भएको विभागका महानिर्देशक बुढाले रातो पार्टीलाई बताए अदालतमा विचाराधीन मुद्दाका कारण मापदण्ड नपुगेका क्यासिनोको नियमन पनि गर्न सकिएको छैन उनले भने अन्नपूर्ण बन्द भए पनि क्यासिनो निर्विवाद चलेका बारे विभागमा उजुरी परेको छानबिनको क्रममा क्यासिनोको नवीकरण रोकिएको छ होटलले सेवा मात्रै बन्द गरिएको जानकारी गराएपछि पर्यटन विभागले क्यासिनो सञ्चालनमा रोक लगाउने बारे निर्णय लिन महानयाधिवक्ताको कार्यालयसँग राय मागेकोमा राय नदिए फाइल फिर्ता भएको छ राय माग्ने प्रक्रिया पुगेन भनेर फाइल फिर्ता आएको छ विभागका एक अधिकृत भन्छन् क्यासिनो प्यालेससँग पच्चिस करोड चालु पुँजी छ चार सय पन्ध्रजनाले रोजगारी पाएको भन्दै सञ्चालकले क्यासिनो बन्द नगर्न नियामक निकायसँग आग्रह गरेका छन् सा। नेपालमा साना र ठुला भनेर क्यासिनोलाई दुई प्रकारमा वर्गीकरण गरिएको छ ठुला क्यासिनोले वार्षिक पाँच करोड रोयाल्टी तिर्नुपर्छ नवीकरण शुल्क वार्षिक एक करोड पच्चिस लाख रुपियाँ तिर्नुपर्छ सानो भनेर वर्गीकरण गरिएका क्यासिनोले वार्षिक रोयाल्टी रकम एक करोड पचास लाख र नवीकरण शुल्क पचास लाख रुपियाँ राज्यलाई तिर्नुपर्छ नेपालमा अहिले उनान्चालिसवटा क्यासिनो सञ्चालनमा छन् तर लाइसेन्स भने तिसवटालाई मात्र दिएको छ लाजिमपाट स्थित होटल रेडिसनको क्यासिनो रेडको इजाजत रद्द भएको छ दरबारमार्ग स्थित होटल याका याकानियती परिसरमा सञ्चालित क्यासिनो रोयल अहिले बन्द छ